नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा मानिस हराउने क्रम बढ्दो छ। प्रत्येक वर्ष अघिल्लो वर्षका तुलनामा मानिस हराउने दर बढिरहेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा मात्रै 45,423 जना मानिस हराएको उजुरी प्रहरीमा पुगेको थियो, जसमध्ये 11,023 जना मात्रै फेला परे। बाँकी 34,400 अझै पनि बेपत्ता छन्। तर यसरी हराएका मानिस कहाँ जान्छन् त? यस विषयमा भने खासै कुनै अध्ययन भएको छैन। अझ मानिस हराउनुको यकिन कारण समेत अनुसन्धानमा आउन सकेको छैन। आखिर के छ त मानिस हराउनुको वास्तविकता? हेरौं यो रिपोर्ट। डरलाग्दो रूपमा बढ्दै मानिस हराउने समस्या। पछिल्लो 3 वर्षमा 34,400 बेपत्ता हुनेमा बालबालिका र महिला बढी। गत असार 14 गते हराएकी मोरङकी 21 वर्षीय करुणा कार्कीको 6 महिना बितिसक्दा पनि अत्तो पत्तो छैन। असार 8 गते हराएका सुनसरी इनरुवाका 13 वर्षीय किशोर मुकेश चौधरीलाई पनि अहिलेसम्म परिवारले फेला पार्न सकेका छैनन्। गत साउन 4 गते हराएकी बर्दियाकी 19 वर्षीय पार्वती बराल पनि अहिले कहाँ र कुन अवस्थामा छिन् कसैलाई थाहा छैन। करुणा, मुकेश र पार्वती त प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। नेपाल प्रहरीको वेबसाइटमा हराएका व्यक्तिहरूको विवरण शीर्षकमा हराउने व्यक्तिहरूको फोटो सहितको सूची निकै लामो छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 3 वर्षमा मात्रै 45,423 जना मानिस हराएको उजुरी प्रहरीमा पुगेको थियो, जसमध्ये 11,023 जना मात्रै फेला परे। बाँकी 34,400 अझै पनि बेपत्ता छन्। मैले नेपालको समग्र तथ्याङ्कलाई दृष्टिगत गरेर बोल्दाखेरि नेपालमा मानिस हराउने समस्या एउटा ठुलो सामाजिक समस्याको रूपमा रहेको छ। सबै हराएका मान्छेहरू अपराधको शिकार भएको चाहिँ देखिँदैन, तर यो एउटा सामाजिक समस्याको रूपमा चाहिँ रहेको छ। कुन वर्ष कति बेपत्ता? आर्थिक वर्ष 2073-74 9,160 जना। आर्थिक वर्ष 2074-75 11,228 जना। आर्थिक वर्ष 2075-76 14,012 जना। जम्मा 34,400 जना। तथ्याङ्क अनुसार हराउनेमा पनि विशेष गरी बालबालिका र महिलाको संख्या बढी रहेको छ। कहाँ जान्छन् हराएका मानिस? सामान्यतया अहिलेसम्म हराएका मानिसहरू कहाँ जान्छन्, के गर्छन् भन्ने बारे ठोस जवाफ भने कतै पाइँदैन। न त यो विषयमा स्पष्ट अध्ययन नै भएको छ। हराउनेको संख्या विकराल भए पनि सरकारले समेत यो विषयमा खासै चासो दिएको पाइँदैन। यो जस्तो अब इन्डियातिर अपर्च्युनिटीको कुरा गर्ने तपाईँको एक किसिमको ठगिएर गएका मान्छेको ब्रोथलमा पुगेका पनि घटनाहरू छन्, नम्बर 1 होइन। र तपाईँले भनेको जस्तो सर्कसमा पनि केही बच्चाहरू भेटेका अवस्थाहरू छन्। र त्योदेखि बाहेक यो के भन्छ कडाई गर्ने कारखानाहरू हुन्छ नि इन्डियातिर, त्यतातिर पनि। र के नेपालीहरू तपाईँको लेबर बन्डे लेबर भन्छ नि हामीहरू, काम गर्न गयो तर बन्देजमा राखेर उ गरेको पनि देखिन्छ होइन, तिनीहरू सम्पर्क नआउने। र जुन गल्फतिरको त जुन हामीले अघि कुरा हेरौँ, अब त्यहाँको त तपाईँको के छ भनेपछि मान्छे जाने हराउने र कति मान्छे मरेका भन्छन् घटनाहरू कि मान्छेको ठेगानै थाहा छैन। यहाँबाट गएको छ अमेरिका, तपाईँ साउथ अमेरिका पुग्यो र मान्छे कहाँ छ थाहै छैन, बिचमा मारिएका, कैदमा भएका होइन। र यस्ता विभिन्न चरण क्रस गरेर यसरी फसेका देखिन्छन् यी व्यक्तिहरू, या बच्चाहरू भनौँ, महिला भनौँ, युवा भनौँ, तिनीहरू सबै। प्रहरीका अनुसार हराउने संख्या हेर्दा निकै ठुलो देखिन्छ, तर हराएका मध्ये सबैको अवस्था अज्ञात नै छ भन्न चाहिँ मिल्दैन। कतिपय परिचय लुकाएर बसेका हुन्छन् भने कतिपय रेस्टुरेन्ट, डान्स बार, नाइट क्लब, घरेलु कामदारका रूपमा समेत काम गरिरहेका हुन्छन्। मात्र डाटाबेसको अभावमा भन्न सक्ने अवस्था नआएको हो। हराएका मानिस मैले भने एउटा चाहिँ उनीहरूले आफ्नो चोइस अनुसारको रोजगारीको निम्ति पनि गएको देखिन्छ, जसलाई घर परिवारले स्वीकार्दैनन्, त्यसकारण उनीहरूले त्यो कुराहरू सतहमा ल्याउँदैनन्। दोस्रो प्रसङ्ग यहाँले भनेको जति कतिपय अवस्थामा हामीसँग बेवारिसी अवस्थामा थुप्रै लासहरू बरामद भएका छन्, ती पनि हराएका मानिसहरूकै एउटा सङ्ख्याभित्र लिन सकिन्छ। यसको अतिरिक्त हराएका मानिसहरू
कतिपय अवस्थामा मैले वैदेशिक रोजगारीमा भने वैदेशिक रोजगारीका पनि विभिन्न प्रकारका पेसाहरू छन्। कोही इन्टरटेनमेन्ट बिजनेसमा गएको देखिन्छ, कोही सामान्य रोजगारीमा गएको देखिन्छ, कोही रुटको कुरा गर्नुहुन्छ भने पनि सुरुमा यो चाहिँ कन्फाइन इन्डिया भन्ने कुरो गरिन्थ्यो। अब इन्डियाभन्दा बाहिर अरबियन मुलुकहरूमा गएको देखिन्छ, त्योभन्दा बाहिर एकदम ल्याटिन अमेरिका, कतिपय प्रसङ्गमा अमेरिका, युरोपसँग पनि पुगेको देखिन्छ। त्यसकारण यो हराएर पुग्ने स्थानहरू भनेको चाहिँ भेग र ऱ्याम्पेन्ट छ। मानव अधिकार आयोगका अनुसार हराएका मध्ये कतिपय अपराधको शिकार बनेको समेत पाइएको छ। कतिपयलाई मृगौला लगायत मानव अङ्ग झिक्न प्रयोग गरिएको, बेचिएको, यौन व्यवसायमा लगाइएको समेत उदाहरण प्रशस्त छन्। हराउने कतिपय अवस्थाहरू चाहिँ मानव बेचबिखनको कुरामा पनि सम्बन्धित छ। मानव बेचबिखन नेपाली कानुनले आफैले स्वीकार गरेको फौजदारी अपराध पनि हो। त्यसकारण हराएका मानिसहरू अपराधीको संसर्गमा जाने अथवा अपराधको पीडितको रूपमा रहने सम्भावना प्रबल रहन्छ। विज्ञहरूका अनुसार कतिपयलाई यौन व्यवसायका लागि बेचबिखन गरिएको हुन सक्छ। कतिपयको प्रयोग मानव अङ्ग बिक्री वितरणको उद्देश्यबाट पनि भएको हुन सक्छ। त्यसैले यो विषयमा गम्भीर बन्नुपर्छ। अलिकति हाम्रो प्रायोरिटी पनि त्यो छैन कि होइन, किनकि पुलिसिङको अरू इस्युजहरूमा पुलिस यति इङ्गेज छ कि यस्ता जुन लामो लामो या अर्को देशै नागरिक जुन गएर हराउने जुन कुराहरू छ नि, यसको लागि त मलाई के लाग्छ, तपाईँ जस्तै अहिले यो के भन्छ ह्युमन ट्राफिकिङ ब्युरो भने नि, त्यसले ह्युमन ट्राफिकिङ मात्रै होइन कि यस्ता जुन हराएका बच्चाहरू छन् नि त्यसलाई पनि टार्गेट गर्ने र त्यसले चाहिँ यसमा लिड लिनुपर्ने हो कि एउटा टास्क फोर्सै चाहिन्छ जस्तो लाग्छ मलाई। गभर्मेन्टको प्रायोरिटीमा नपरेकै हो कि, तर अब यो ब्युरो बनेपछि अलिकति प्रायोरिटीमा आयो कि जस्तो लाग्छ मलाई। जानकारहरूका अनुसार मानिस हराउने समस्या निकै चुनौतीपूर्ण बनेको छ। प्रत्येक वर्ष हराउने संख्या बढ्नु र उनीहरूको अवस्था अज्ञात हुनु गम्भीर कुरा हो। खुला सिमानाका कारण हराएका मध्ये कतिपय बेचबिखन र यौन शोषणमा पर्न सक्छन्। त्यसैले यस्तो गम्भीर कुरामा सरकारवाला निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, सामान्यतया अहिलेसम्म हराएका मानिसहरू कहाँ जान्छन्, के गर्छन् भन्नेबारे सरकारसँग ठोस जवाब छैन। न त यो विषयमा कुनै सरकारवाला निकायले स्पष्ट अध्ययन नै गरेको छ। तथापि हरेक वर्ष मानिस हराउने क्रम बढ्दो छ। तर हराउनेको संख्या विकराल बन्दै जाँदा पनि सरकारले समेत यो विषयमा चासो नदिनु निकै दुःखद बनेको छ। अब भने यस विषयमा सरकारवाला निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि टुक्रिँदै गएको टुडीखेल सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। काठमाडौँ उपत्यकाको शान र मानको पर्याय बनेर सयौं वर्षदेखि जनसाधारणका लागि संरक्षित रहेको टुडीखेललाई सरकारले नै लुच्छिरहेको छ। कुनै बेला सदर टुडीखेल नामले प्रसिद्ध एसियाकै सबैभन्दा फराकिलो मैदानले जहानिया राणा शासनको अन्त्यपछि पनि कहिले राजा महाराजहरूको लहरको मार खेप्यो त कहिले नेताहरूको सन्की। फेरिँदै गएका शासकहरूले पालै पालो टुडीखेललाई टुक्रा टुक्रामा चोइट्याए। अहिले टुडीखेल बचाउन भन्दै विभिन्न अभियान चलिरहेका छन्, तर अभियानको उपलब्धि भने देखिएको छैन। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। जताततैबाट टुडीखेललाई टुक्र्याउने होड। सरकारले नै लुच्दैछ टुडीखेलको अस्तित्व। सफल भएन टुडीखेल जोगाउने अभियान। कुनै बेला मन्दिरै मन्दिरको सहर कहलिएको काठमाडौँ अहिले कङ्क्रिटै कङ्क्रिटको सहर बनेको छ। अहिले काठमाडौँमा खुला स्थानको खडेरी लाग्दै गएको छ। अब व्यवस्थित सहरीकरण योजनाले होइन, घरले बनाएको बस्तीका कारण काठमाडौँ भद्रगोल बस्तीमा रूपान्तरण हुँदै गएको छ, जसका कारण खुला चौरमा मनोरञ्जन लिन चाहने सर्वसाधारण खुम्चिएर बस्न बाध्य छन्। अझै पनि कसैको चेत आएको छैन। बरु वर्षेनी 50वटा टुडीखेल आकारको जमिन राजधानीमा सहरीकरण हुने गरेको तथ्य सार्वजनिक भइरहेको छ। अहिले पनि राजधानीमा रहेका खुला स्थान लुछाचुडी गर्ने मात्रै होइन, ऐतिहासिक धरोहर मेट्ने दुष्प्रयास पनि भइरहेको छ। प्रसङ्ग देशकै साख बोकेको टुडीखेलको हो।
सामाजिक अभियन्ताहरूले अतिक्रमित टुँडिखेल खुला गर्न भन्दै अभियान अन्तर्गत साप्ताहिक रूपमा प्रदर्शन गर्दै आएका थिए। तर कार्तिक 23बाट सुरु गरिएको अभियानले भने सार्थकता पाउन सकेन। अतिक्रमण रोक्न महानगरलाई 3 महिनाको अल्टिमेटम समेत दिइएको थियो। तर अभियन्ताहरूले दिएको समय सकिँदा पनि टुँडिखेलको अवस्था जस्ताको तस्तै छ। यद्यपि अभियान सफल नभएसम्म चरणबद्ध तरिकाबाट दबावमूलक कार्यक्रम ल्याउने अभियन्ताहरू बताउँछन्। स्थानीय सरकारलाई नै हामीले अल्टिमेटम दिएको सरकारले भन्दा पनि, किनकि उहाँको माथिमा चाहिँ खुला मञ्च र टुँडिखेलहरू हुनुपर्छ भन्ने मान्यता हो। एउटा सरकारलाई चाहिँ नि 3 महिनाको अल्टिम दिएर सकभर चाहिँ नि यो महानगरपालिका अन्तर्गत खुला मञ्च पहिलो हाम्रो चाहिँ खुला मञ्चलाई क्लियर गर्ने हो। त्यसपछि अरू टुँडिखेल बारेमा चाहिँ जुन चाहिँ जस्टिसम्म हाम्रो त्यो एरिया छ त्यसलाई कसरी सरकारसँग विभिन्न तबकामा गएर हामी मन्त्रीहरूसँग कुराहरू चाहिँ यसलाई चाहिँ स्थानीय सरकार मार्फत नै ल्याउनुपर्छ हाम्रो मान्यता हो। काठमाडौँ महानगरपालिका भने वीर अस्पताल र दरबार हाई स्कुल निर्माण गर्ने क्रममा काम सम्पन्न नभएसम्म निर्माण सामग्री र कामदारलाई बस्ने टहरा राख्ने सम्झौता भएको बताउँछ। सोही सम्झौता अनुसार तत्काल हटाउन नमिल्ने र निर्माणको काम अन्तिम चरणमा पुगेकाले काम सकिएपछि हटाउने महानगरको भनाइ छ। अब अभियन्ता भनेर कहाँ कस्तो सञ्चालन गर्यो महानगरलाई जानकारी छैन हैन। अब महानगरले कार्यपालिका बैठकले निर्णय दिएको ठाउँ त्यो हैन, संस्थागत निर्णय गरेको ठाउँमा अब कसैले चाहिँ अब त्यहाँ चाहिँ के गर्यो अथवा त्यो चाहिँ महानगरलाई जानकारी पनि छैन। यदि महानगरलाई जानकारी आएको खण्डमा अब महानगरले पनि त्यो विषयमा सोच्ने कुरा होला, सोच्छ होला, उहाँहरूको चाहिँ जुन भावनालाई समेट्छ होला। अब चाहिँ के भन्दा यो सार्वजनिक ठाउँ हो, आफू खुसी जे गरे पनि हुने भन्ने हिसाबले त्यहाँ चाहिँ के भन्दा खुल्लै रहनुपर्छ भनेर आवाज चाहिँ उठाउनु भन्दा पनि सम्बन्धित सरकारवाला महानगरपालिकासँग सहकार्य गरेको भए अझ चाहिँ चाँडै व्यवस्थित हुन्छ जस्तो मलाई लाग्छ। यस्तो छ टुँडिखेलको अवस्था। मुख्य गरी 2007 सालको राजनीतिक परिवर्तनपछि टुँडिखेलको दोहोलो काट्ने काम भएको हो। अहिले त्यो ताकाको विशाल टुँडिखेल टुक्रा टुक्रा बनिसकेको छ। सुन्धाराबाट भद्रकाली मन्दिर जाने आउने बाटो विस्तार गर्ने नाममा टुँडिखेललाई 2 फ्याक पारियो अनि बीचैमा शहीद गेट निर्माण गरियो। त्यसैगरी 2013 सालमा टुँडिखेलको दक्षिण पश्चिम छेउका 2वटा कमलपोखरी मासेर रङ्गशाला बनाइएको प्रमाण छ। राणाकालमा सेनापतिदेखि सिपाहीसम्मका सैनिकहरू हरेक दिन टुँडिखेलमै उपस्थित भएर हाजिर जनाउँथे। तर 2007 सालपछि टुँडिखेलमा सेनाकै मनोमानी सुरु भयो। 2017को कुपछि टुँडिखेलको बीचैमा सैनिक मञ्च बनाइयो। शहीद गेटले 2 फग्लेटा बनाइएको टुँडिखेलको एकातिरको भाग जति सबै सेनाले कब्जा गर्यो, अर्को भाग पनि धेरै स्थानमा आफ्नो अधीन जमायो। त्यसैगरी रानी पोखरीको डिलमा बागमती अञ्चलाधीशको कार्यालय बन्यो। 2026 सालमा भारत सरकारले सहयोग गर्ने भएपछि राजा महेन्द्रले टुँडिखेलको रानी पोखरी अगाडिको 42 रोपनी जमिन चुँडेर आफ्नी रानी रत्नको नाममा पार्क बनाउन आदेश दिए। यति मात्रै होइन, पुरानो बस पार्कले ओगटेको स्थान र काठमाडौँ भ्यू टावर निर्माणका लागि गरिएको कामले समेत टुँडिखेल अतिक्रमणमा परेको छ। सामाजिक र सांस्कृतिक धरोहरका रूपमा रहेको यस चौरले हाम्रो शहरी वातावरणलाई असीमित हदसम्म रक्षा गरिरहेको छ। जनताका लागि 1 रोपनी खुला ठाउँ निकाल्न नसक्ने राज्यले सामाजिक र सांस्कृतिक महत्त्व भएको टुँडिखेलमाथि जारी राखेको निर्मम प्रहार रोक्नु र तत्काल संरक्षणका उपाय अवलम्बन गर्नुपर्छ। हुन पनि अहिले काठमाडौँ उपत्यकाको प्राकृतिक सौन्दर्य बोकेका चौरहरू खुम्चिँदै मात्रै गएका छैनन्, हराइ नै सकेका छन्। यसै गरी शहरीकरण बढ्दै गयो भने भावी पुस्ताले टुँडिखेल कागजको पन्नामा मात्रै देख्नेछन्। ब्युरो रिपोर्ट, खोज खबर। टुँडिखेल सार्वजनिक महत्त्वको निधि। यसमाथिको अतिक्रमण कसैका लागि पनि प्रिय हुँदैन, किनकि यो भनेको राष्ट्रिय सम्पत्ति हो। सबै नेपालीको साझा हक लाग्ने सम्पत्ति रहर र लहरको विषय बन्न हुँदैन। टुँडिखेल हरेक नेपालीको आत्मगौरव बन्नुपर्छ। यसलाई केक सरह टुक्र्याउनु भनेको अपराध हो। यस सम्बन्धमा सम्बन्धित निकायको ध्यान पुगोस्। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01576074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
नमस्कार।